सबैजनालाई नमस्कार। जसको कम्पिटिटिभ एक्जामिनेसन्सहरूमा मेन्टल एबिलिटी टेस्ट भनेर क्वेसन्सहरू आउँछ उहाँहरूको लागि यो भिडियो अत्यन्तै उपयोगी छ। किनभने यो भिडियो अथवा अब आउने जुन सिरिज छ, यो हामीले एउटा भिडियो सिरिज बनाइरहेका छौँ। यो भिडियो सिरिजमा मेन्टल एबिलिटी टेस्टमा जुन जुन टपिकहरू आउँछ त्यो टपिकहरूको हामी के गर्न लागिरहेछौँ त एकदम बेसिक अन्डरस्ट्यान्डिङहरू, त्यसमा के कुराहरू बुझ्नुपर्छ ठ्याक्कै त्यति कुराहरू लिएर त्यसलाई केही क्वेसन्सहरूसँग जोडेर हामी भिडियोजहरू बनाइरहेका छौँ। आजको हाम्रो टपिक रहेको छ रेसियो एन्ड प्रपोर्सन भन्ने टपिक रहेको छ, जुन तपाईँहरूले सानै क्लासदेखि अध्ययन गर्दै आइराख्नु भएको छ। अब सर्वप्रथम सब तपाईँहरूले बुझ्नु पर्यो रेसियो भनेको के हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। रेसियो भनेको के हो त? रेसियो भनेको जस्ट डिभाइड गर्नु पर्यो भन्ने कुरा हो। जस्तै तपाईँसँग एउटा डेरी मिल्क छ, एउटा डेरी मिल्कलाई 5 जना मान्छेमा भाग लाउनु पर्ने छ। 5 जना मान्छेमा भाग लाउनु पर्ने छ र सबैले बराबर भाग पाए भने यसलाई हामीले के लेख्छौँ त भन्दाखेरि यसलाई हामीले 1/5 लेख्न सक्छौँ। एउटा डेरी मिल्कको जम्मी 5 भाग र प्रत्येकले एक एक भाग पाउँछ। यसो हेर्दाखेरि यो हाम्रो डिभिजन जस्तो पनि देखिन्छ हैन। दिस इज डिभिजन नै हो र हामीले के गरिरहेछौँ बराबर कतिमा गर्ने भन्ने कुराहरू। तर एउटा अलिकति माथिल्लो लेभलको अन्डरस्ट्यान्डिङमा के बुझ्नुपर्छ भने जब हामी रेसियोको कुरा गर्छौँ, रेसियोको कुरा गर्दाखेरि यहाँ माथि एउटा के हुन जान्छ त सिम्पल बुझौँ। रेसियो भनेको एक तरिकाले बुझ्दा फ्र्याक्सन जस्तो पनि हुन्छ। म फ्र्याक्सनसँगै लेखेर बुझाउँछु। एउटा हुन्छ न्युमेरेटर, यहाँनिर मैले डिनोमिनेटर भनेर लेखेँ है त बुझ्नको लागि, डिनोमिनेटर। अब कस्तो हुनु पर्यो भने यो न्युमेरेटर जे छ यो डिनोमिनेटर पनि त्यही नै हुनु पर्यो। भन्न खोजेको के भन्दाखेरि हामीले सपोज गरौँ दुईटा सेम प्रकारको क्वान्टिटीहरू चाहिँ के गर्नुपर्ने हुन्छ, कम्पेरिजन गर्नुपर्ने हुन्छ। जस्तै यदि हामी केजी मासको कम्पेरिजन गरिरहेको हुन सक्छौँ, मास हुनु पर्यो। यदि माथि मास छ तल पनि मास, माथि लिटर छ तल पनि लिटर हुनु पर्यो, माथि मिटर छ तल पनि मिटर हुनु पर्यो। अथवा लेन्थको कम्पेरिजन, मासको कम्पेरिजन, वेटको कम्पेरिजन, हाइटको कम्पेरिजन, यस्तो कुराहरू हामीले कम्पेरिजन गर्नुपर्छ। हामीले हाइट र वेट कम्पेरिजन गर्न मिल्दैन। यसरी रेसियोमा हामीले के गर्न मिल्दैन त राख्न मिल्दैन। त्यो कुरा हामीले रेसियोमा गर्नु भएन। अब अर्को कुरा यहाँनिर के बुझ्नु पर्ने छ भने सामान्य रूपमा हामीले रेसियोलाई लेख्दाखेरि हेर्नुहोस् है त, सामान्य रूपमा हामीले रेसियोलाई लेख्दाखेरि यहाँनिर के गरिन्छ त यो A/B भनेर जुन लेख्यौँ यसलाई हामी कुन फर्ममा पनि लेख्छौँ त A/B को फर्ममा पनि हामीले सामान्यतः हाम्रो परीक्षाहरूमा लेखेको पाउँछौँ। यहाँनिर जुन यो A भन्ने छ, यसलाई हामी के भन्छौँ त भन्दाखेरि एन्टिसिडेन्ट भनेर भन्छौँ है त। यो A लाई हामी के भन्छौँ, एन्टिसिडेन्ट भन्छौँ र यसलाई हामी के भन्छौँ त कन्सिक्वेन्ट भनेर भनिरहेको हुन्छौँ। यो एकदम बेसिक कुराहरू हो। यो कुराहरू तपाईँहरूले बुझ्न पर्छ नै, किनभने कहिले काहीँ परीक्षामा तपाईँहरूलाई सोधिदिन्छ क्या, यहाँबाट एन्टिसिडेन्टको भ्यालु निकाल अथवा कन्सिक्वेन्टको भ्यालु निकाल भनेर तपाईँहरूलाई सोधिदिन सक्छ। यो एउटा A/B को यो रेसियोको कुरा हो। हामीले के भन्यौँ, रेसियोमा सेम टाइप अफ क्वान्टिटीलाई कम्पेरिजन गरिन्छ भन्ने कुरा भयो। भनेपछि सपोज यदि मैले यहाँनिर के लेखेँ त 5:10 लेखेँ अथवा जे लेखे पनि यो 5 भनेको एन्टिसिडेन्ट भयो, 10 भनेको के भयो त कन्सिक्वेन्ट हुने भयो। त्यसै गरी 9:15 लेखे भने यो 9 भनेको एन्टिसिडेन्ट हुने भयो, यो 15 भनेको के हुने भयो त कन्सिक्वेन्ट हुने भयो। त्यसपछि नेक्स्ट कन्सेप्टमा जाउँ है त। एकदम सिम्पल कुराहरू छ, राम्रोसँग हेर्दै जानुलाई बुझिन्छ, एकदम सजिलैसँग बुझ्न सकिन्छ। नेक्स्ट कुरा भनेको यहाँनिर के छ भने प्रपोर्सनको भन्ने कुरा छ है त। रेसियोमा एउटा जोडेर आउने टपिक अथवा एकदमै जरुरी पोर्सन भनेको के छ त प्रपोर्सनले एकदमै ठुलो भूमिका यहाँनिर खेल्न गएको हुन्छ। सपोज गरौँ एउटा A/B भन्ने रेसियो छ, अर्को C/D भन्ने रेसियो छ। यदि यो दुईटा बराबर हुन गयो भने, यदि दुईटा रेसियोहरू बराबर हुन्छ भने त्यस्तोलाई हामी के भन्छौँ त प्रपोर्सन भनेर भन्छौँ। के अरे, यदि दुईटा रेसियोजहरू बराबर हुन गए भने यिनीहरूलाई हामी प्रपोर्सन भन्छौँ। अब हामीले यसलाई नै कसरी पनि लेख्छौँ त A/B। यो इक्वल टुलाई डिनोट गर्नको लागि हामीले यसरी यो डबल डट पनि दिन्छौँ। A/B = C/D भन्न पनि मिल्यो है त, यसरी भन्न सकिन्छ। अथवा हामीले के भन्छौँ त
यो एबिसिडी आर इन प्रपर्सन भनेर भन्छौँ है त। एबिसिडी आर इन प्रपर्सन। अब अर्को कुरा यहाँनिर के छ भने हेर्नुहोस् है त, एकदम राम्रो राम्रो कुरा छ यहाँनिर। यहाँनिर यो ए र डी जुन छ, यो एबिसिडीमा यो ए र यो डी जुन छ, यो ए र डीलाई हामी के भन्छौँ, एक्सट्रिम्स भनेर भन्छौँ। यिनीहरूलाई के भन्छौँ, एक्सट्रिम्स भनेर भन्छौँ। र बी र सीलाई हामी के भन्छौँ त भन्दाखेरि मिन टर्म्स भनेर भन्छौँ। कुरा क्लियर छ होला? हेर्नुहोस् त, यो ए र डीलाई हामी एक्सट्रिम्स भन्छौँ भने यो बी र सीलाई हामी के भन्छौँ त, मिन टर्म्स भनेर भन्छौँ। र एउटा रिलेसन यहाँनिर एकदमै राम्रो रिलेसन के भन्छ भने प्रोडक्ट अफ एक्सट्रिम्स बराबर के हुन जान्छ त, बराबर प्रोडक्ट अफ मिन्स हुन जान्छ है त। अथवा मैले सिम्पली के लेख्न खोजेँ यहाँनिर, मैले सिम्पली यहाँनिर के लेख्न खोजेँ, प्रोडक्ट अफ एक्सट्रिम्स भनेपछि ए इन्टु डी बराबर के हुन जान्छ, बी इन्टु सी हुन जान्छ है त। यो रिलेसन अत्यन्तै जरुरी छ, हामीले यहाँनिर हेऱ्यौँ, पछि हामीले प्रयोगमा पनि ल्याउँछौँ है त। यो कुरा हुन जान्छ। ओके, अब नेक्स्ट कुरा हेर्नुहोस् है त। जस्तै यदि हामीले यहाँ हेर्नुहोस्, यो 4-5 वटा रिलेसन छ यहाँनिर। सपोज यदि हामीले ए इज टु बी इक्वल्स टु सी इज टु डी, यसरी कुनै हाम्रो प्रपर्सन छ, अथवा सिम्पली यसलाई यहाँनिर डबल डट लेखिदिए पनि हुन्छ, मैले यसरी नै लेखेँ। यहाँनिर यो डीलाई के भनिन्छ भने, यहाँनिर यो डीलाई के भनिन्छ त, फोर्थ प्रपोर्सनल टु ए बी र सी भनिन्छ। ठिक छ, डीलाई हामीले के भन्छौँ, फोर्थ प्रपोर्सनल भनेर भन्छौँ। ठिक छ, त्यसै गरी सीलाई हामी के भन्छौँ त, थर्ड प्रपोर्सनल टु ए एन्ड बी भनेर भन्छौँ। थर्ड प्रपोर्सनल टु ए एन्ड बी भनेर भन्छौँ। र अर्को यहाँनिर हुन्छ मिन प्रपोर्सनल भनेर हुन्छ। मिन प्रपोर्सनल भनेको चाहिँ कस्तो हो भने, सपोज ए र बी भन्ने छ रेसियो, अब यिनीहरूको मिन प्रपोर्सनल भनेको यहाँनिर के हुन्छ त, ए इन्टु बी हुन जान्छ। यसलाई हामी के भन्छौँ त, मिन प्रपोर्सनल भनिन्छ। ए र बी बिचको मिन प्रपोर्सनल भनेको के हुन्छ, ए इन्टु बी हुन जान्छ। अब अर्को केही नियमहरू छन्, रेसियोजहरूको यहाँनिर केही नियमहरू छन्, हेर्दै जाउँ है त। रेसियोको केही नियमहरू छ। जस्तै सपोज यदि यहाँनिर म यसरी लेखिदिन्छु, सपोज ए इज टु बी इज ग्रेटर देन यहाँनिर के छ, सी इज टु डी छ। ए इज टु बी चाहिँ ग्रेटर देन सी इज टु डी छ भने यहाँनिर के लेख्न सकिन्छ, यसलाई यसरी ए बाई बी इज ग्रेटर देन सी बाई डी लेख्न सकिन्छ। अथवा यहाँनिर के लेख्न सक्यो त, ए टाइम्स डी बराबर बी टाइम्स सी लेख्न सकिन्छ। जस्ट यहाँनिर चाहिँ अब यस्तो भयो भने यस्तो लेख्न सकिन्छ भन्ने कुरा हो। अरू एक दुईवटा महत्त्वपूर्ण कुराहरू यहाँनिर के छन् त, यहाँनिर एक दुईवटा अरू महत्त्वपूर्ण कुराहरू भनेको डुप्लिकेट रेसियोजहरू भनेर छ। सपोज यहाँनिर ए इज टु बी भनेर छ है, यो ए इज टु बी भन्ने एउटा रेसियो छ। ठिक छ, यो ए इज टु बी भन्ने एउटा रेसियो छ। अब यो ए इज टु बी भन्ने रेसियोको यसको डुप्लिकेट रेसियो है त, हेर्नुहोस् है त, यसको डुप्लिकेट रेसियो भनेको के हुन जान्छ, यसको डुप्लिकेट रेसियो भनेको ए स्क्वायर इज टु बी स्क्वायर हुन जान्छ। त्यसै गरी अर्को यसको के हुन्छ, सब डुप्लिकेट रेसियो भनेर हुन्छ। सब डुप्लिकेट रेसियो भनेको के हुन्छ त, ए 1/2 इज टु बी 1/2 भन्न खोजेको ए को स्क्वायर रुट र बी को स्क्वायर रुट लिनु पर्यो। डुप्लिकेट रेसियो र सब डुप्लिकेट रेसियो। डुप्लिकेट रेसियो भनेको स्क्वायर गर्नु पर्दो रहेछ, जुन रेसियो दिएको छ त्यसको एन्टिसिडेन्ट र कन्सिक्वेन्टको स्क्वायर गर्नु पर्दाखेरि डुप्लिकेट रेसियो। र सब डुप्लिकेट भनेको एन्टिसिडेन्टको पनि स्क्वायर रुट लिनु पर्यो, कन्सिक्वेन्टको पनि स्क्वायर रुट लिनु पर्यो। त्यसै गरी अर्को यहाँनिर कस्तो हुन जान्छ भने हेर्नुहोस् है त, यसको ट्रिप्लिकेट रेसियो भन्ने हुन्छ। ट्रिप्लिकेट रेसियो गर्दाखेरि के गर्नु पर्यो, ए इज टु बी भन्ने रेसियो छ भने यसको पनि क्युब गर्नु पर्यो, एन्टिसिडेन्टको कन्सिक्वेन्टको पनि क्युब गर्नु पर्यो। यसै गरी ट्रिप्लिकेट छ भने यहाँनिर अर्को के पनि आउन जान्छ त, सब ट्रिप्लिकेट रेसियो पनि आउन जान्छ है त। सब ट्रिप्लिकेट रेसियो पनि आउन जान्छ। यो सब ट्रिप्लिकेट रेसियो भनेपछि
A1/3:B1/3 हुन जान्छ सब ट्रिप्लिकेट रेसियो भनेर आउँछ है त। अरु धेरै नियम छन् यसको, यति धेरै नियमहरू छन् हामीले रेसियो प्रोपोर्सनको, तर धेरै नियम पढेर काम पनि छैन। किन काम छैन त, आउँदैन पनि के, त्यस्तो धेरै कुराहरू सोध्दैन। तर यो केही बेसिक कुराहरू भएको कारण मैले तपाईहरुलाई यहाँनिर लेखाइदिएको। कहिलेकाहीँ तपाईहरुले प्रयोग गर्ने नियम भनेको के छ भने, सपोज यदि दुईटा रेसियो A/B बराबर C/D छ भने यसलाई तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ, A/B/A-B बराबर C+D/C-D। यस्तो यो दुईटा, यदि यो दुईटा बराबर छ भने यो दुईटा पनि बराबर हुन्छ। र यो नियम तपाईहरुले के पढ्नु भएको छ त, कम्पोनेन्डो एन्ड डिभिडेन्डो भन्ने नियम छ। दुईटा नियमहरुलाई सँगै जोडिएको छ। अब एडेन्डो भन्ने हुन्छ, सबटेन्डो भन्ने हुन्छ, इन्भर्स गर्ने हुन्छ, यो सबै कुराहरु त हामीले क्लासमा पढिहाल्छौं है त। यो कुराहरु छ। अब रेसियो एन्ड प्रोपोर्सन एकदमै भास्ट टपिक पनि हो। यदि हामीले एकदम राम्रोसँगले अध्ययन गर्नु पर्यो भने एकदमै भास्ट टपिक पनि हुन जान्छ। तर सिम्पल तरिकाले हामीले अध्ययन गर्छौं र क्वेशन्सहरुलाई जति सक्दो एकदम ट्रिकी वेमा चाहिँ चाँडो भन्दा चाँडो हाम्रो सल्भ गर्ने एउटा इच्छा हुन जान्छ। ठीक छ, यो कुरा हुन जान्छ। त्यसैगरी है त, कहिलेकाहीँ क्वेशनको बीचमा घुसाइदिन सक्ने कुरा है, क्वेशनको बीचमा घुसाइदिन सक्ने कुरा भनेको सपोज हामीले के भन्नु त भन्दाखेरि A is directly proportional to B भनेर भन्यो भने कस्तो हुन्छ त, A is directly proportional to B यो, अथवा यसले के भन्न खोजिरहेछ, A equals to K times B हुन्छ है भन्न खोजेको। यसलाई हामी के भन्छौँ त, डाइरेक्टली प्रोपोर्सनल भन्न खोजेको। यदि B इन्क्रिज भयो भने A पनि इन्क्रिज हुन्छ र यदि B डिक्रिज भयो भने A पनि डिक्रिज हुन्छ। त्यसैगरी अर्को कुरा हाम्रो यहाँनिर के छ त, A इज डाइरेक्टली प्रोपोर्सनल भयो। नेक्स्ट कुरा भनेको A इज इन्भर्सली प्रोपोर्सनल टु B भन्ने कुरा छ। यस्तो केसमा के हुन्छ, A इज इन्भर्सली प्रोपोर्सनल टु B अथवा A इक्वल्स टु K टाइम्स 1/B भन्न खोजेको। यदि B घट्यो भने A बढ्छ र यदि B बढ्यो भने A घट्छ। एउटा बढ्दा अर्को घट्ने, त्यस्तो खालको रिलेसन हुन जान्छ। यो हाम्रो केही रिलेसनहरु छ। अब एक दुईवटा क्वेशन्सहरु यसको हेरौं, कस्तो टाइपको क्वेशनहरु जेनरली तपाईहरुलाई सोध्न सक्छ भन्ने कुराहरु हामीले यसो हेरौं है त। सपोज एउटा जेनरल टाइप अफ क्वेशनहरु भनेको तपाईहरुलाई के सोध्न सक्छ भने, मानौ यदि A/B बराबर 7:9 छ, B/C बराबर तपाईहरुको 3:5 छ भने A/B/C के हुन्छ भनेर सोधिन्छ। हेर्नुस् है त, यो क्वेशन तपाईहरुलाई सोधिन सक्छ। अब यस्तो केसमा हामीले कसरी गर्न सकिन्छ त भन्ने कुरा हुन सक्छ। यसलाई एकदमै सजिलो ढंगले हामीले के गर्न सक्छौं त, हल गर्न सकिन्छ। कसरी गर्ने त, एउटा सानो तरिका तपाईहरुलाई म सिकाइन्छु। हेर्नुस् है त, जस्तै के गर्ने त, A/B लेख्ने, यहाँनिर 7/9 लेख्ने, यहाँनिर के गर्ने B/C लेख्ने, अनि यहाँनिर के लेख्ने 3/5 लेख्ने। हामीले के चाहिएको छ, A/B/C। यहाँ B कमन छ दुईटामा हो, यहाँ B दुईटामा कमन छ। अब यो B को भ्यालु हामीले गर्नुपर्ने काम चाहिँ कस्तो हुन जान्छ भने, यो B को भ्यालु र यो B को भ्यालु जुन छ यसलाई बराबर बनाउने। यहाँ 9 छ, अब यसलाई पनि के गर्नु पर्यो, यसलाई पनि 9 बनाउनु पर्यो। यो भ्यालु र यो माथिको भ्यालुलाई बराबर बनाउनु पर्यो। कसरी, अब यहाँ मैले इन्टु 3 गरे, तर त्यतिकै इन्टु 3 त गर्न पाइँदैन, तल पनि इन्टु 3 गर्नु पर्यो। हामीलाई के थाहा छ त भन्दाखेरि, कुनै पनि नम्बर मल्टिप्लाई गरौ डिभाइड गरौ, माथि तल एउटै नम्बरले मल्टिप्लाई डिभाइड गरौ भने रेशियोमा केही प्रकारको चेन्जेस आउँदैन। यो भनेको कति हुन्छ त, 9/15 हुन्छ। अब हेर्नुस् त, यहाँ 7 छ, यहाँ 9 छ, 9 चाहिँ 15 छ। के लेख्न सक्नुहुन्छ, 7:9:15 लेख्न सक्नुहुन्छ। कति सजिलै आउँछ हेर्नुस् त ल। हो, यस्तो खालको ट्रिक्सहरु हामीले सिक्दै जान्छौं। अरु धेरै कुराहरु बाँकी छ यस्तो कुराहरु, जस्तै क्वेशनमै तपाईहरुले A/B भनेको यति छ, B/C छ, A/C पनि सोधिन सक्छ। हो, यस्तो कुराहरु कसरी निकाल्न सकिन्छ हैन। यो सबै कुराहरु हामीले क्लासमा एकदम राम्रोसँगले अध्ययन गर्छौं है त। त्यसैगरी नेक्स्ट क्वेशन हेरौँ। यहाँनिर नेक्स्ट क्वेशन हामीले के दिएको छ भने, मानौ
दुईटा पर्सनहरूको एजको रेसियो चाहिँ कतिमा छ अरे त 3:4 मा छ अरे। एज अफ टु पर्सन्स आर इन रेसियो, एज अफ टु पर्सन आर इन के छ त रेसियो कति भनेको छ त 3:4 भनेको छ है, 3:4 भनेको छ। आफ्टर 4 years द एज इज आफ्टर 4 years the ratio will be 7:9 भनेर भनिरहेछ। their age is now is भनिरहेको छ, एज इज नाउ इज भनेर भनिरहेछ। यस्तो टाइपको क्वेसनहरू तपाईहरुले सोध्न सक्छ है त। यो एकदम इजी लेभलको क्वेसन हो, तपाईहरुले अलिकति एडभान्स्ड खालको क्वेसन्सहरू पनि सोध्न सक्छ। जस्तै यसमा के हुन्छ, मानौ दुईटा पर्सनहरू ए र बी छन्, तिनीहरूको एजको रेसियो निकाल्नु पर्यो। मैले यहाँनिर के मान्छु त, ओके ल सपोज ए र बी भन्ने मान्छे छन्, ए र बी को एजको रेसियो कति छ 3/4 छ, यो पहिलो भयो। दोस्रोले के भनिरहेछ, आफ्टर 4 years देयर रेसियो विल बी 7:9 भनेपछि a + 4/b+4 भनेको 7/9 हुने रहेछ। यति इन्फर्मेसन तपाईहरुसँग छ हैन, यति इन्फर्मेसन तपाईहरुसँग छ। अब यहाँबाट तपाईहरुले यसो हेर्नुस् त के इन्फर्मेसनहरु डिडक्ट गर्न सक्नुहुन्छ होला, त्यही अनुसार तपाईहरुले काम गर्नु पर्यो। अब सिम्पली तपाईहरुले यहाँनिर यस्तो पनि लेख्न सक्नुहुन्छ, a = 3b/4 लेखेर यहाँनिर भ्यालु पुट गर्न पनि सक्नुहुन्छ, अथवा तपाईहरुले अप्सन चेक गर्ने पनि हुन सक्छ। ल मैले यो भ्यालु पुट गर्दै यहाँनिर कति हुन्छ 3b/4 + 4/b+4 भनेको 7/9 हुन जान्छ हैन, यति कुरा हुन जान्छ। अब यसलाई नि मैले ट्राई गर्दै गयो भने यहाँनिर कति हुन्छ 4 4 जा 16, यहाँनिर 3b + 16, यो 4 तल आउँछ, 4b + 16 = 7/9 छ। यो भनेको कति आउन जान्छ त हेर्नुस् त, यहाँनिर यो भनेको तपाईहरुको भ्यालु आउन जान्छ 27b + 9 6 54 4 5, यहाँ 144, यहाँनिर 28b + 7 6 42 2 4, यहाँनिर 112 आउन जान्छ हैन। यो भनेको कति आउँछ त, अब b को भ्यालु तपाईहरुको यहाँनिर 2 कति आउने भयो 32 हो, b को भ्यालु तपाईहरुको कति आउने भयो 32 आउनु भयो। b को 32 आयो भने a को कति आउँछ त 3 × 32/4 भनेको 4 × 32 24, 24 र कति आउने भयो 32। अब यही कुरालाई हामीले अप्सनबाट मिलायौं भने 5 सेकेन्डमा मिल्छ हैन। त्यही भएर यस्तो कुराहरुको लागि चाहिँ हामीले क्लासेसहरुमा मोर बेटर अन्डरस्ट्यान्डिङ हुन सक्छ है त। यो मैले जस्ट तपाईहरुलाई एउटा खाका भने यस्तो खालको तरिकाले आउन सक्छ, यस्तो टाइपको क्वेशन्सहरु म तपाईहरुलाई प्र्याक्टिस गराउँछु। यो भयो रेशियोको तपाईहरुलाई म्याथमा चाहिने एउटा सामान्य जानकारी भयो है त। जसले म्याथको प्रिपरेसन गरिराख्नु भएको छ तपाईहरुको लागि एउटा सामान्य जानकारी भयो। यस्तै खालको अरु भिडियोजहरु पनि हामी लिएर चाँडै नै उपस्थित हुनेछौं। यदि तपाईहरुलाई क्लासेसहरु जोइन गर्नु छ, यो म्याथको प्रिपरेसनको क्लासेस जोइन गर्नुपर्ने छ भने तपाईहरुले हामीले 98495 95895 मा सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै, नेक्स्ट भिडियोमा फेरि लिएर उपस्थित हुनेछु। हस्त नमस्ते।